आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु, जनताको प्रश्नको आजको श्रृंखलामा हामी शिक्षा क्षेत्रको बारेमा संवाद गर्दैछौं। नेपालको शिक्षा पद्धति विभिन्न समस्याहरूबाट ग्रस्त छ। नेपालको शिक्षामा खास के समस्याहरू छन्? आज हामी सोलुखुम्बु जिल्लाको एउटा विद्यालयसँग सम्बन्धित रहेर छलफल गर्न खोजिरहेका छौँ। यति बेला हामीसँग अतिथिमा हुनुहुन्छ दुधकुण्ड हिमालय आधारभूत विद्यालयका प्रिन्सिपल हुमा खतिवडा। आजको संवादभित्र खास गरी सामुदायिक विद्यालयभित्र कस्तो प्रकारका समस्याहरू विद्यालयले झेल्नु परेको छ, यो विषयमा हामी गहिरिने प्रयत्न गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हाम्रो आजको छलफल विद्यालय शिक्षाको अहिलेको चुनौतीबाट सुरु गरौँ। खास गरी सामुदायिक विद्यालयको एकजना प्रधान अध्यापकका रूपमा काम गरिरहँदाखेरि यहाँले के चुनौतीहरू चाहिँ मुख्य विषय फेस गरिराख्नु भएको छ? सामुदायिक विद्यालयका वास्तवमा धेरै चुनौतीहरू छन् र यो विषयमा आज मलाई यहाँ कुरा गर्ने अवसर जुराइदिनु भएकोमा म यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमै सामुदायिक विद्यालयमा एक किसिमले भन्ने हो भने फरक किसिमको चाहिँ यो जुन चाहिँ शिक्षा प्रणालीभित्रको चाहिँ अवस्था छ, यसले हाल सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्यादेखि लिएर विद्यार्थी सङ्ख्या र शिक्षकको तालमेलको कुराहरूदेखि लिएर अन्य शैक्षिक गुणस्तरका कुराहरूदेखि लिएर शिक्षकका तालिमहरूदेखि लिएर यावत समस्याहरू रहेका छन्। यी यावत समस्याभित्र रहेर चाहिँ यो विद्यालय शिक्षा चाहिँ अगाडि बढिरहेको छ र यो जसरी अगाडि जानुपर्ने हो त्यसरी अगाडि गई नरहेको अवस्था पनि हो। भनेको सैद्धान्तिक र व्यावहारिक सबै क्षेत्रमा समस्याहरू यहाँहरूले झेलिराख्नु भएको छ। एकदमै हो। एउटा विद्यालयको प्रधान अध्यापकले यो समस्याहरूलाई बोध गरेर अथवा त्यो चुनौतीहरूले किचिएर काम गर्न त गाह्रो छ नि? एकदमै सजिलो छैन। फेरि हाम्रो समुदायले अझै पनि उच्च ओहदामा राष्ट्रपतिसम्म चाहिँ महिलाहरू पुगिरहँदा पनि समुदायले महिलाहरूलाई अझै पनि नेतृत्व तहमा स्वीकार गर्न सकिरहेको छैन र हाम्रा सरकारवाला निकायहरूले पनि महिलाहरूलाई चाहिँ फरक दृष्टिकोणले हेर्ने भएको हुनाले पनि अझै थप केही महिलाले नेतृत्व गरेका स्कुलहरूमा अझै थप केही चुनौतीहरू बाँकी छन्। भनेको महिला भएर प्रधान अध्यापक भइरहँदाखेरि त्यो जेन्डर बायस, लैङ्गिक प्रकारको एउटा विभेद चाहिँ तपाईँले पनि भोग्नु परेको छ, यस्तो अनुभव छ? यो एकदमै छ र चाहिँ यी चुनौतीका बिचमा हामीले सङ्घर्ष गरेर नै अगाडि जानुपर्नेछ। तर यो एक खालको अवसर पनि हो र महिलाहरूले गर्न सक्छन्। महिलाहरू भयो भने चाहिँ ती संस्थाहरूमा पारदर्शिता हुन्छ। महिलाहरूले चाहिँ जुन हाँकेको चाहिँ संस्थाहरू हो त्यो चाहिँ सबल बन्न सक्छ भन्ने उदाहरण बन्नुपर्ने एउटा चुनौती हो भने अर्को हाम्रो लागि अवसर पनि हो। व्यावहारिक हिसाबले चाहिँ कस्तो प्रकारका विभेदहरू भोग्नु भएको छ यहाँले? यो विभिन्न कुराहरूमा, भौतिक निर्माणका कुराहरूमा भयो, यो अन्य विभिन्न कुराहरूमा भयो, नेतृत्वदायी भूमिकामा चाहिँ अगाडि जानुपर्ने कुराहरूमा भयो, अन्य चाहिँ यो शैक्षिक क्षेत्रमा हुने थप नेतृत्वका कुराहरू हुन्छन्, यी कुराहरूमा भयो चाहिँ महिलाहरूलाई अझै पत्याउने परिचय जुन चाहिँ परम्परा चाहिँ बसि नसकेको हुनाले यावत किसिमका विविध चाहिँ हामीले चाहिँ यी खालका व्यवहारहरू चाहिँ भोग्दै आएका छौँ। भनेको आधारभूत विद्यालय यहाँले कक्षा 8 सम्मको विद्यालय चाहिँ नेतृत्व गरिराख्नु भएको छ प्रधान अध्यापकका रूपमा। हजुर। कति सङ्ख्यामा छ अहिले विद्यालय चलिरहेको, भनेको विद्यार्थी सङ्ख्या कति छ? हजुर, मेरो विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या भर्ना सङ्ख्या 156 जना हो र यो सङ्ख्या वास्तवमा अरू विद्यालयको तुलनामा केही अलि राम्रै विद्यार्थी सङ्ख्या भएको विद्यालयको रूपमा लिइन्छ र हाल आएर चाहिँ यो पहाड अथवा हिमाली भेगबाट बसाई सराईको क्रम एकदमै बढेको छ। यो हाम्रो जनसङ्ख्याले पनि देखाइसकेको छ। बसाई सराई एउटा कुरा भयो, अर्को वैदेशिक रोजगारीको कुराहरू छ। यो वैदेशिक रोजगारीका कारणले परिवारका दुइटै सदस्यहरू विदेश जाने र उतै बच्चा जन्माउने हुर्काउने क्रम यो एउटा छँदैछ भने अर्को परिवारको पुरुष विदेश जाने र महिलाहरू चाहिँ सहर केन्द्रित भएर चाहिँ बस्ने
कुराले पनि विद्यार्थी संख्याहरु चाहिँ न्यून हुँदै गइरहेको यो अवस्था हो र यो सँगै चाहिँ अरु विभिन्न चुनौतीहरु यो मात्रै अर्को तेस्रो पक्ष के पनि छ भने बाकी विद्यार्थीहरु पनि निजी विद्यालय प्रति आकर्षित छन् यो एउटा चाहिँ जुन अंग्रेजी भाषाको मोह छ वास्तवमै सिकाई भनेको भाषा होइन भनेर चाहिँ अभिभावकहरुलाई चाहिँ बुझाउन नसकेको परिस्थितिले पनि विद्यार्थीहरु चाहिँ निजी विद्यालय तर्फ चाहिँ केन्द्रित भइरहेका छन् भनेको विदेश गमनको जस्तो प्रकारको अहिले नेपाली समाजमा अवस्था छ भनेका हाम्रा बालबच्चाहरु पनि बाहिरै पढ्न जान चाहने अभिभावकहरु बाहिरै पठाउन चाहने एउटा समस्या हाम्रो एउटा चुनौती त्यो भयो अर्को भनेको महिला हुनुको नाताले विद्यालयको भौतिक संरचना या नीति नियम या त्यसको व्यावहारिक पक्षको कानुनमा समेत चाहिँ महिलालाई अलि विभेदको आँखाले हेर्ने र सजिलै नेतृत्वले माथिल्लो तहले स्वीकार नगर्ने यो पनि चुनौती बेहोर्नु पर्ने अब यो सँगै अर्को सरकारी विद्यालयमा अथवा सामुदायिक विद्यालय भनौँ त्यो विद्यालयमा भौतिक पूर्वाधार लगायतका अरू विषयको चुनौती पनि छँदैछ यसरी समग्र पक्षमा चुनौतीहरू बेहोरेर शिक्षा क्षेत्रमा एउटा शिक्षा सेविका रूपमा काम गरिरहँदाखेरि यसका लागि चाहिँ सरकारको तवरबाट चाहिँ एकदमै तदारुकता देखाउनुपर्छ र हाम्रा जनप्रतिनिधिहरूले स्थानीय तहदेखि नै शिक्षा मैत्री भएर उहाँहरूले लाग्नुपर्छ विकास भनेको नै बाटो र पुल हो भन्ने जुन चाहिँ हाम्रो स्थानीय जनप्रतिनिधिहरूको मानसिकता छ त्यो बाटो चाहिँ बाहिर निस्किनुपर्छ र शिक्षामा लगानी बढाउनुपर्छ त्यसै गरी नीति निर्माण गरेर त्यसलाई चाहिँ कार्यान्वयन तहमा लैजान सकियो भने र शिक्षालाई चाहिँ गरिखाने हिसाबको शिक्षाको रूपमा रूपान्तरण गरेर जुन चाहिँ एक खालको समाजवादी शिक्षा नीति लागू गर्न सकियो भने चाहिँ वास्तवमा फेरि यो सामुदायिक शिक्षाको भविष्य छैन भन्ने कुरा चाहिँ पटक्कै होइन र गर्न सकिँदैन भन्ने पनि होइन तपाईँले आफ्नै शब्दमा जस्तो प्रकारको आशा व्यक्त गरिराख्नु भएको छ नि यहाँको अभिव्यक्तिमा आइ नै सकेका छ स्थानीय सरकार होस् चाहे सङ्घीय सरकार होस् या प्रदेश सरकार होस् माथिल्लो तह जो अभिभावक हो त्यो विद्यालयको त्यो चाहिँ समाजवादी शिक्षा अनुकूलको या चाहिँ हाम्रो व्यावहारिक शिक्षा अनुकूलको भएन छैन यो कुरामा दुईमा छैन अब यसैभित्र एउटा मेरो कठोर प्रश्न चाहिँ के हो भने तपाईँ शिक्षा क्षेत्रको बौद्धिकताको नेतृत्व गर्ने एकजना प्रधान अध्यापक हुनुको नाताले आजको विज्ञान प्रविधिको युगको समाजको पनि बौद्धिकताको शिक्षाको नेतृत्व गर्ने व्यक्ति हुनुको नाताले मेरो प्रश्न के हो भने आज विद्यालयमा एउटा बच्चाले 10-4 बजीसम्म या चाहिँ अल्टरनेटिभ टाइमहरूमा पनि जसरी आफ्नो सबै समय विद्यालयमा खर्च गरेको छ र पाठ्यपुस्तक जो पढिरहेको छ त्यसमा उसले आफूले के खानुपर्छ के खानु हुँदैन भन्ने कुरा पनि पढ्न पाउँदैन के लगाउने कति लगाउने कसरी लगाउने के लगाएको छु भन्ने कुराको पनि उसलाई हेक्का हुँदैन अनि उसले बास बस्ने उसको भौतिक संरचना त्यसको बारेमा पनि कुनै ज्ञान हुँदैन पढ्न पाउँदैन आज घाँस पढ्दैन बास पढ्दैन कपास पढ्दैन सामाजिक सम्बन्ध आंशिक मात्रै पढ्छ बृहत्तर पढ्दैन हाम्रो देशको अन्तर्यमा के छ हाम्रो वैभवमा के छ भन्ने कुरा ऊ पढ्दैन भनेपछि त्यो बच्चालाई हामीले विद्यालयमा राखेर त्यसरी कतै हामी समय पो स्वाहा गरेका छौँ कि उसको लगानी पो कतै खेर गएको छ कि यस्तो चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई त्यो विद्यालयमा त्यो भुक्तभोगी भइरहँदाखेरि एकदमै लाग्छ वास्तवमै हामीले चाहिँ हाम्रा बालबालिकाहरूप्रति अन्याय गरिरहेका छौँ कि भनेर लाग्छ तर त्यसका लागि चाहिँ हामीले मात्रै न्याय गर्न सक्ने हामी शिक्षक पेसाकर्मीले मात्रै चाहिँ त्यो कुरालाई न्याय गर्न सक्ने अवस्था छैन त्यो त राज्यले जे निर्देशन दियो त्यो पालन गर्नु परिहाल्यो होइन यहाँले मात्रै बदल्न त मिलेन नि त छुट्टै काम त गर्न मिल्दैन निर्देशिकाले जे भन्छ त्यो अनुसार गर्नु पर्यो त्यही कुरालाई चाहिँ मैले अघि नै पनि जोडिसकेँ थप म के जोड्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ शिक्षा नीतिमा परिवर्तन हुनु पर्यो शिक्षा ऐन आउनु पर्यो त्यसमा के कुराहरू आउन जरुरी छ शिक्षकका सेवा सुविधादेखि लिएर चाहिँ शिक्षकलाई चाहिँ आफ्नो नैतिक आचरणमा बस्नुपर्ने बाध्यकारी व्यवस्था पनि सँगै हुनु पर्यो हाम्रो हालको पाठ्यक्रमहरू परिमार्जन हुनु पर्यो परिवर्तन हुनु पर्यो र ती सँगै शिक्षकहरूलाई ती पाठ्यक्रमहरूमा तोकिएका शिक्षाका उद्देश्यहरू भयो ती सिकाइ उपलब्धिहरू पुरा गराउनका लागि जिम्मेवार बनाउनु पर्यो बनाइनु पर्यो यी यावत कुराहरू छन् मूल्याङ्कनका कुरा भए अनुगमनका कुराहरू भए दण्ड र पुरस्कारका कुराहरू भए यी सबै कुराहरूलाई चाहिँ बढुवादेखिका यावत कुराहरूमा
जोडेर लिएर आउन सक्ने खालको चाहिँ हामीले शिक्षा नीति बनाएर अहिले भइरहेका पाठ्यक्रमहरूलाई परिमार्जन गरेर ती प्रति शिक्षकहरूलाई तालिम प्राप्त बनाएर र शिक्षकहरूलाई जिम्मेवार बनाएर विद्यार्थीप्रति उत्तरदायी विद्यार्थी र समुदायप्रति उत्तरदायी बनाएर चाहिँ हामीले हाम्रो शिक्षा नीतिलाई अगाडि बढाउन सक्यौँ भने हामी सधैँभरि निराश भइरहनु पर्ने होइन। त्यसका लागि चाहिँ हाम्रो सरकारले चाहिँ तत्परता देखाउनुपर्छ, तदारुकता देखाउनुपर्छ। यो चुनौतीको पोको फुकाउँदै जाँदाखेरि विभिन्न विषयहरू आउँछन्, कति पीडाका विषयहरू पनि छन्, हामीले भोग्दै आएर हामीलाई सामान्य जस्तो लाग्न थालेछ कि यति बेला, किनभने हामीलाई कहिल्यै सुख थिएन भनेपछि अहिले आउने दुःखले हामी हात्तिँदैनौँ नि त, किनभने जिन्दगी दुःखमै हुर्केको भनेपछि बानी पर्छ भने जस्तै शिक्षकहरूले पनि सबै खालका समस्याहरू भोग्दै आउनुभएको छ र अहिले समस्याहरू सामान्य लाग्न थालेको छ। यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर हामी भनिरहेका छौँ तर कहिल्यै भएको छैन। तपाईँले त्यो प्रधानाध्यापकको आँखाले हेर्दाखेरि चाहिँ राज्य किन यसरी उदासीन बनेको होला, नेतृत्वमा बस्ने मान्छेहरूले यो समस्याको समाधान गर्न चाहिँ किन नसकेको होला जस्तो लाग्छ यहाँलाई? यो चाहिँ उहाँहरूमा इच्छा शक्ति नभएको हो भन्दा पनि अब सिँगै चाहिँ राजनीतिक दलहरू चाहिँ एकदमै कुर्सीप्रति मात्रै मोह राख्ने, सरकारमा जाने र एक खालको चाहिँ स्वार्थी प्रवृत्ति देखाउने यो खालको कुराहरूले गर्दाखेरि हुन नसकेको हो र सबल सरकार बन्न नसकेको पनि हो। र बनेको बेलामा चाहिँ जुन चाहिँ सरकार दुई तिहाई नजिकको सरकार बनेको थियो, हामीले धेरै नै आशा अपेक्षा राखेका थियौँ। एउटा चाहिँ कम्युनिस्टहरूको सरकारहरू बनिरहँदाखेरि चाहिँ पक्कै पनि केही परिवर्तनहरू ल्याउला भन्ने जुन अपेक्षा राखेका थियौँ ती कुराहरू हुन सकेन। र नेतृत्व चाहिँ यस्तो खालको हुनु पर्दो रहेछ, भित्रैदेखि म चाहिँ परिवर्तन गर्छु, म देशको लागि समाजको लागि समर्पित हुन्छु र यो देशमा केही गर्छु भन्ने खालको चाहिँ हरेक तहमा नेतृत्व चाहिँ पुग्न सक्यो भने चाहिँ परिवर्तनका कुराहरू आउन सक्थे भन्ने लाग्छ। यही कुराहरूमा नै हाम्रो विमति हो र हाम्रा सरकारहरू उत्तरदायी हुन सकेनन्, जुन गर्नुपर्ने कुरा थियो त्यो हुन सकेन। र यहाँ चाहिँ जनप्रतिनिधिहरूले विकास भन्ने बित्तिकै चाहिँ बाटो र पुललाई मात्रै देख्नु यो एकदमै चाहिँ अन्ध, उहाँहरूको आँखा अन्ध आँखा भयो। उहाँहरूले चाहिँ शिक्षामा लगानी गरेर शिक्षामा चाहिँ एकदमै देशलाई चाहिने आवश्यक जनशक्ति उत्पादन गरेर त्यो जनशक्तिलाई यो देशमा नै टिक्ने खालको चाहिँ जुन चाहिँ नीति निर्माण गरेर अगाडि बढ्नुहुन्न, त्यतिन्जेलसम्म चाहिँ यो सुधार चाहिँ उयो हाम्रो सपना मात्रै हुनसक्छ। र त्यसलाई चाहिँ हामीले विपनामा परिवर्तन गर्नका लागि यी यावत कुराहरू परिवर्तन हुनुपर्छ। हामीले नेतृत्व छनौट गर्दा, पार्टी छनौट गर्दादेखि नै चाहिँ यी कुराहरूलाई चाहिँ हामीले विचार पुर्याउनु पर्छ भन्ने लाग्छ। तपाईँले राजनीति नेतृत्वलाई जसरी चित्रण गर्नुभएको छ नि, समस्या त अवश्य छ, यहाँले आरोपै लगाएको मात्रै भन्न मिल्ने अवस्था त छैन, सोच भएन, त्यो दूरगामी त्यस्तो प्रकारको चाहिँ विचार भएन, बाटो भएन, रोड म्याप भएन, समस्यालाई पहिचान गर्ने, निस्वार्थी भएर जनताका निम्ति काम गर्ने नेतृत्व नभएर हाम्रो पद्धति बिग्रियो भनेर यहाँले भनिराख्नु भएको छ र सबैले पनि यही भनेका छन्। तर यसैभित्र अर्को पाटोबाट हामीले हेर्दाखेरि चाहिँ हामी कुनै सामन्तवादमा त छैनौँ, हामी त लोकतान्त्रिक अभ्यासमा छौँ नि, गणतन्त्रको दोस्रो सरकार छ यति बेला, नेतृत्व जोसुकैको होस्, हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरू सबै पार्टीका जनप्रतिनिधिहरू जो जनताले भोट हालेर जिताएका छन्। तर यो व्यवस्थासम्म आउँदाखेरि शिक्षाको नीति नियम बनाउने, पाठ्यक्रम बनाउने, पाठ्य पुस्तक यो लागू गर्ने भनेर तोक लगाउने, तोक आदेश सिग्नेचर गर्ने मान्छे त केही दर्जन नै छन्। केही दर्जन मान्छेको सिकार हामी लाखौँ अझ करोडौँ मान्छेहरू भइरहन यो कसरी सम्भव भयो? तपाईँले यो आउट अफ द बक्स पनि त हेर्नुहुन्छ नि, तपाईँ त शिक्षाको एउटा फराकिलो आँखाले पनि त हेर्न सक्नुहुन्छ दुनियाँलाई, केही दर्जन मान्छेको शिकार हामी किन भइराखेका छौँ? यो एकदमै मलाई एक खालको यस्तो लाग्छ कि यो भनौँ न विश्व नै यो पुँजीवादी अर्थतन्त्रको चक्करभित्र परिरहेको छ, अनि सँगै भनेको हामी अरूद्वारा शासित भयौँ, एकदमै हो, बाहिरबाट एकदमै हो। यो नेपालको शिक्षा बदल्न बाहिरले कसरी रोक्छ? यो शिक्षा नि परिवर्तन चाहिँ विदेशीहरूको इसारामा पनि हुने गरेको छ। त्यो इसारा चाहिँ किन माने हाम्रा नेताहरूले? हामीले आफ्नो चाहिँ पुँजीको विकास नगर्ने र चाहिँ हामी एकदमै हात थापेर खाने भनिन्छ नि, सुनको कचौरा लिएर चाहिँ मागेर खाइरहेका छौँ भन्ने खालको पनि हामी नेपालीहरूलाई आरोप लाग्ने गरेको छ। त्यो नेताहरूलाई त मगन्ते बन्ने इच्छा त छैन नि, तर किन मागिरहेका छन् उनीहरू?
देशमा चाहिँ आफ्नो नै निजी आफ्नो पुँजीको चाहिँ विकास गर्न सकिरहेको छैन भएका उद्योग धन्दा कल कारखानाहरू सबै चाहिँ समाप्त हुँदै गइरहेका छन् यसमा चाहिँ विदेशी चलखेल त अब पक्कै छ नै होला यसलाई समाप्त गर्यो भने चाहिँ उहाँहरूको चाहिँ यो पुँजीवादले ल्याएको चाहिँ अर्थनीतिहरूलाई अगाडि बढाउन सजिलो हुन्छ भन्ने कुराहरू पनि होला उहाँहरूको चाहिँ एउटा बजारको रूपमा पनि लिएको होला हाम्रो देशलाई भन्ने पनि लाग्छ मलाई उहाँहरूले आफ्नो बजारको रूपमा चाहिँ विस्तार गरेर आफ्ना बजारमा उत्पादित सामानहरू चाहिँ बिक्री गर्ने बजार चाहिँ थलोको रूपमा हाम्रो देशलाई चाहिँ प्रयोग गरिरहेका छन् र हरेक पक्षबाट प्रहार गरेर यो देशलाई चाहिँ कमजोर बनाउँदै लैजान चाहन्छन् उनीहरू र चाहिँ हाम्रो नेतृत्वले यो कुराहरू बुझेर अगाडि बढिरहेको छैन यसैले गर्दा चाहिँ यो यस्तो खालको चाहिँ भइरहेको छ र पुँजीवादले एक खालको चाहिँ जकडाएर चाहिँ अगाडि बढाइरहेको छ यो कुराले शिक्षा क्षेत्रमा पनि एकदमै नराम्रोसँगले प्रभाव पारेको छ यसकै चाहिँ प्रभाव चाहिँ शिक्षामा पनि व्यापारीकरण चरम व्यापारीकरण चाहिँ शिक्षामा भइरहेको छ र यहाँ चाहिँ नीति निर्माण तहमा हुने नेताहरूदेखि लिएर उच्च पदस्थ कर्मचारीहरूदेखि लिएर उहाँहरू सबै चाहिँ यो शिक्षा शैक्षिक माफिया भनौँ न एक खालको के भन्छ शिक्षामा व्यापारीकरणलाई चाहिँ प्रश्रय दिने अगाडि बढाउने यो कुराहरू भएको हुनाले नै चाहिँ एकै खालको शिक्षा नीति पनि छैन र त्यसलाई चाहिँ हाम्रै देशमा गरिखाने जुन चाहिँ ती चाहिँ अबोध बालबालिकाहरूलाई चाहिँ एकदमै शिकार बनाइरहेको छ यहाँनिर गरिखाने ठाउँको चाहिँ व्यवस्थापन छैन उनीहरू जब चाहिँ कक्षा 10-12 पढिसक्छन् पहिल्यैदेखि चाहिँ देशमा अब गरेर खाने केही पनि कुराहरू छैन भनेर चाहिँ विदेशिनुपर्ने जब चाहिँ कक्षा 12 चाहिँ विज्ञान विषय लिएर पढेको विद्यार्थीले पनि यहाँ कोरियन भाषा जापानिज भाषाहरू सिकेर चाहिँ विदेश जानुपर्ने परिस्थिति छ साँच्चै भन्ने हो भने त हाम्रा पाठ्यक्रममा नै कोरियन र जापानिज भाषा पढाइदिएर विदेश पठाउने हो कि भन्ने जस्तो पनि भएको छ उनीहरूलाई चाहिँ यहाँनिर विद्यालयमा चाहिँ बन्द कोठामा यतिका वर्ष चाहिँ राखेर यसै गरी विदेश पठाउने हो भने त यो त वास्तवमा कुनै पनि उपलब्धि होइन नि यो तपाईँले जस्तो प्रकारको चुनौतीको व्याख्या गरिराख्नु भएको छ नि कुरा त सत्य छ तर त्यसलाई तलको पुस्तासँग जोडेर हेर्दाखेरि चाहिँ मेरो एउटा कठोर प्रश्न के हो भने तपाईँ आफै निराश हुनुहुन्छ एउटा एङ्गलबाट सबै निराश त नहुनु होला समस्याको समाधानका निम्ति पनि प्रयास गर्नुहोला तर विभिन्न कारणले तपाईँमा जस्तो प्रकारको फ्रस्ट्रेसन छ जस्तो प्रकारको असन्तुष्टि छ एउटा असन्तुष्ट शिक्षकबाट सन्तुष्टि कसरी सिक्ने बच्चाले बच्चा त तपाईँको भरोसामा छ एकदमै हो एकदमै यो चुनौती हो हामीले जतिसुकै पनि चाहिँ त्यो बच्चाले के सिक्दैछ पर्दा बाहिर चाहिँ बच्चाहरूलाई चाहिँ हामीले जुन चाहिँ चाहिँ उनीहरूलाई आशा अपेक्षा देखाइरहेका छौँ रियलमा चाहिँ देखिरहन सकेको छैन मैले यही कुरा चाहिँ अघि नै यहाँलाई राखिसकेँ कि जस्तै समुदायले चाहिँ यो सामुदायिक शिक्षाप्रति चाहिँ विश्वास गर्न सकेको छैन एउटा अभिभावकले गिट्टी कुटेर आफ्नो बच्चालाई चाहिँ निजी स्कुलमा पढाउन लानुको मुख्य तात्पर्य के हो भन्दा भोलि मेरो बच्चाले यो विद्यालय शिक्षा सकेर चाहिँ देशमा केही गरी खान्छ भन्ने विश्वास नहुनु नै हो भोलि चाहिँ मेरो बच्चाले चाहिँ विदेशमा गएर गरी खानुपर्छ अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा भएको हुनाले त्यो पढाउनुपर्छ मुख्य कुरा यो नै हो त्यसलाई अङ्ग्रेजी माध्यममै पढाउन सकिँदैन अङ्ग्रेजी माध्यममा पढाउन पनि सकिन्छ र अर्को कुरा अङ्ग्रेजी पढाउनु नै सबै कुरा हो भन्ने फेरि म आफूलाई लाग्दैन त यो कुरालाई चाहिँ राज्यले चिर्न किन सकिरहेको छैन भन्ने चाहिँ आफूमा एउटा कौतूहलता हो जस्तो तपाईँको विद्यालयमा भएको कमसेकम 200 भन्दा तल जो विद्यार्थी सङ्ख्या छ 156 कति भन्नुभएको थियो होइन त्यो सङ्ख्यालाई त तपाईँले चाहे जस्तो बनाउन सक्नुभयो नि त बाहिरको कुरा छोडिदिउँ त्यो विद्यालयमा स्वायत्तता तपाईँलाई छ तपाईँ त्यसको प्रधान अध्यापक हुनुहुन्छ तपाईँको नेतृत्वमा चलिरहेको छ चुनौती त प्रधानमन्त्रीलाई पनि होला हरेक क्षेत्रका नेतृत्वलाई होला तपाईँलाई पनि होला तर त्यहाँ भएका बच्चाहरूलाई त तपाईँले चाहे जस्तो बनाउनु पाउनुभयो नि त एकदमै हामी प्रयत्न गरिरहेका छौँ तर यो कुरालाई चाहिँ जब आफू नेतृत्वमा नबस्दाखेरि चाहिँ किन नभएको होला किन नगरेको होला गर्यो भने हुन्थ्यो होला भन्नु र आफैले चाहिँ ती कार्यक्रमहरू लागू गर्नु फरक कुरा रहेछ भनेको गाह्रो रहेछ गर्नलाई गर्न नसकिने भन्ने कुरा होइन तर त्यसमा चाहिँ विद्यालयको प्रधानाध्यापक मात्रै सबै कुरा होइन भनेको केही प्रतिशत सबै फ्याक्टरहरू चाहिँ मिल्नुपर्छ केही रूपमा सुधार गर्न नसकिने पनि होइन सुधारहरू भएका पनि छन् र अहिले चाहिँ सामुदायिक शिक्षा समाप्त भएको भन्ने पनि होइन
कतिपय विद्यालयहरूले एकदमै नमुनाका रूपमा आफूलाई प्रदर्शन गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ एकदमै राम्रोसँगले त्यसलाई अगाडि लगि पनि रहनु भएको छ र यी कुराहरूलाई अगाडि लान सकिन्छ केही हदसम्म, तर यसका लागि चाहिँ विभिन्न कुराहरू चाहिँ मिल्नु नै पर्छ। यो सबै कुरा यहाँ नभनौँ पनि कतिपय कुराहरू चाहिँ जस्तो विद्यालयलाई म एउटा कुरा भन्छु, यहाँनिर चाहिँ विद्यालयलाई चाहिँ यो एक किसिमले भन्ने हो भने राजनीति मुक्त पनि गराउनुपर्छ। स्थानीय तहका जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि शिक्षकहरूप्रति हेर्ने आँखालाई चाहिँ एकदमै समानान्तर रेखामा राख्नुपर्छ। उहाँहरूले कामको मूल्याङ्कन गर्नुपर्छ, सही र गलत छुट्याएर सही तरिकाले बोल्नुपर्छ र ती बालबालिकाको चाहिँ न्याय गर्नुपर्छ। तर त्यो स्थानीय पालिकामा जस्तो प्रकारको सरकार सञ्चालन भइरहेको छ, तपाईँले सङ्केतमै सबै कुरा भनिसके जस्तो लाग्छ मलाई कि उहाँहरूले राजनीतिक आँखाले हेरिदिनुहुन्छ। आफ्नो पार्टीको भयो भने त्यही खालको रेस्पोन्स होला, पार्टीको भएन भने अर्को प्रकारको होला, या विद्यालयको शिक्षकलाई राजनीतिमा तान्ने जो प्रक्रिया छ यो करेक्सन गर्नुपर्छ भन्नुभएको हो नि हामी, होइन? त्यसका लागि चाहिँ प्रधानाध्यापकले खेल्न सक्ने भूमिका के हुन्छ? प्रधानाध्यापकले खेल्न सक्ने भूमिका, यो एकदमै गाह्रो कुरा छ तपाईँले सोध्नुभएको प्रश्न। भूमिकै खेल्न सकिँदैन भन्ने कुरा होइन, तर यो चाहिँ ट्र्याकभन्दा अलिकति बाहिर नै छ भन्न चाहन्छु म। यो अलिकति गाह्रो विषय नै छ। आवाज उठाउँदा सुन्दैनन्, सुने पनि कार्यान्वयन गर्दैनन्, तर पनि त फेरि आवाज त उठाइरहनु पर्यो। यसलाई रोक्नुपर्छ भन्ने नै होइन, हामीले आफ्ना आवाजहरूलाई अझै बुलन्द बनाउनुपर्छ, अझै नयाँ तरिकाले जानुपर्छ। अब जे गलत भइरहेको छ त्यसलाई हामीले प्रश्रय दिने काम त हामीले अलिकति पनि गर्नै हुँदैन। जे गलत भइरहेको छ त्यसलाई सही मार्गमा डोहोर्याउन प्रयास गर्नु हरेक व्यक्तिको कर्तव्य हुन्छ। अर्काले गरिदिएन, अर्काले यो बनाइदिएन भन्नुभन्दा पनि आफूले सक्ने काम परिवर्तन हुनका लागि आफू आफ्नो ठाउँमा सदैव तत्पर हुनुपर्छ। सकारात्मक परिवर्तनका लागि आफू सदैव तत्पर हुनुपर्छ भन्ने मलाई लाग्छ। प्रयत्न गर्नुपर्छ, चुनौतीहरू छन्, अब जुनसुकै काममा पनि चुनौतीहरू आउँछन्, तर चुनौतीको सामना गर्दै हामीले सम्भावनालाई चाहिँ आकलन गरेर अगाडि निरन्तर बढिरहनुपर्छ। यसले केही न केही सकारात्मक प्रतिफल भने दिन्छ। सधैँभरि तपाईँहरू विद्यालयमा विद्यार्थीलाई परीक्षा लिनुहुन्छ, हजुर, परीक्षा लिनमा त शिक्षकहरू माहिर हुनुहुन्छ, त्यो हाम्रो पद्धति नै त्यस्तै छ। तपाईँले आफ्नो परीक्षा आफै लिएर आफ्नो जीवनलाई मापन गर्दाखेरि चाहिँ कति प्रतिशत सफल छु भन्ने लाग्छ? यो त मैले त हरेक वर्ष आफूलाई चाहिँ मूल्याङ्कन गर्छु। मैले आफूले वर्षको सुरुमा जस्तो शैक्षिक सत्रको सुरुमा एउटा योजना बनाउने हो, केही सरकारवालाहरूसँग बसेर चाहिँ योजना बनाइसकेपछि त्यो योजनालाई चाहिँ कार्यान्वयनको चरणमा लाँदा कति ती योजना कार्यान्वयनको तहमा पुरा गर्न सकियो त्यसलाई आकलन गरेर आफ्नो मूल्याङ्कन गर्ने हो। यसमा भन्ने हो भने अब केही हदसम्म सफल भइएको छ। मैले तपाईँको समग्र जिन्दगीको पाटो नै सोधेँ, यो प्रश्न अलिकति गरुङ्गो पनि छ, व्यक्तिको बारेमा आफ्नो बारेमा आफै भन्न गाह्रो पनि छ, तर पनि खुलेरै बहस गरौँ न, छलफल गरौँ, के फरक पर्छ, होइन? जस्तो तपाईँले आफ्नो जीवनलाई चाहिँ सफल ठान्नुहुन्छ भने चाहिँ कति प्रतिशत अङ्क दिनुहुन्छ? त यो चाहिँ मैले म आफूलाई चाहिँ पछिल्लो समय एकदमै सफलता महसुस गर्छु। म एक हदसम्म भन्ने हो भने अब त्यो कुरा त यहाँ नगरे पनि हुन्थ्यो होला, तथापि पनि म एकल महिला जस्तो तरिकाले चाहिँ आफ्नो जिन्दगीलाई अगाडि बढाइरहँदा मैले एकदमै पछिल्लो समय चाहिँ मेरो छोरी चाहिँ कक्षा 9 पढ्दा मैले कक्षा 11 पढेको हो त्यही विद्यालयमा। मैले आफूलाई कुनै पनि अप्ठ्यारो नमानिकन आफूले कख सिकाएको जुन चाहिँ भाइ बहिनीहरूको सँगै बेन्चमा बसेर मैले चाहिँ कक्षा 11 पढ्न सुरु गरेर पछिल्लो समय मैले चाहिँ स्नातकोत्तर सम्मको चाहिँ पढाइलाई पुरा गरेँ। सँगै चाहिँ अब पेसागत क्षेत्रमा भन्दा पनि म आफूलाई अलिकति सन्तुष्टि नै महसुस हुन्छ, किनकि म अहिले प्राथमिक शिक्षक भए पनि प्रथम श्रेणी हुन सफल भएको छु। त्यसमा मेरो आफ्नो पनि केही मेहनत होला। म आफूलाई सबै मान्छेहरू भन्दा केही आफूलाई केही न केही फरक हो भनेर चाहिँ प्रतिशत नै दिनु पर्ला चाहिँ कति दिनुहुन्छ? अब यसलाई डिस्टिङसन नै त नपुर्याउँ होला, कति कुराहरू बाँकी छन्। म आफूलाई 70% चाहिँ सफल महिलाको रूपमा चाहिँ ठान्छु। 70% चाहिँ मैले डिजर्भ गर्छु भन्ने लाग्छ यहाँलाई, हजुर। आफ्नो स्वास्थ्यलाई चाहिँ कति प्रतिशत दिनुहुन्छ? म स्वास्थ्यमा पनि त्यति धेरै चाहिँ अस्वस्थ छैन, म स्वास्थ्यको पनि लगभग ख्याल गर्छु र मलाई अरूले ख्याल गरिदियोस् भनेर त्यति धेरै लाग्दैन। म आफैले आफ्नो लागि चाहिँ
ख्याल गर्नुपर्छ भन्ने लाग्छ र अब त्यो स्वास्थ्यमा पनि म सचेत नै छु कति प्रतिशत दिनुहुन्छ यसमा त्यसमा अब कसरी मूल्याङ्कन गर्ने ठ्याक्कै प्रतिशत भनौँ न लगभग मोटामोटी 60-70% चाहिँ अब कति कुराहरू त बाध्यताले पनि अब साङ्गठनिक रूपमा अगाडि बढ्नु पर्दा अन्य सामाजिक भूमिकाहरूलाई निर्वाह गर्नुपर्दा एउटा परिवारको अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्दा विद्यालयको पनि प्रमुखको चाहिँ जुन जिम्मेवारी निर्वाह गर्नुपर्दा कति आफूले जानी बुझी नै ती कुराहरू चाहिँ अब ट्र्याक बाहिर गइराखेका हुन्छन् बुझी बुझी यो गर्न हुन्नथ्यो यो हुन्नथ्यो भन्दा भन्दै पनि त्यसरी चाहिँ गइराखेका छन् तैपनि म चाहिँ स्वास्थ्यप्रति सचेत छु र सँगै चाहिँ मैले मेरो विद्यालयमा पनि वरपरकाहरू विद्यालयले नगर्दा नगर्दै पनि कतिपय साथीहरूले यो त नगराउन भन्दा पनि चाहिँ मैले विद्यालयभित्र जब म प्रधानाध्यापक भएँ त्यही सालबाट मैले जङ्क फुड्सहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ निषेध गर्ने अभियान चलाएको छु विद्यार्थी भाइ बहिनीहरूले पनि अहिले चाहिँ पुरै बानी परिसक्यो उनीहरूले विद्यालयमा चाहिँ ल्याउनै हुँदैन र अब चाहिँ विद्यालयमा ल्याउन हुँदैन मात्रै होइन बालबालिकाहरूले चाहिँ विद्यालयमा पढिसकेपछि के कुरा फरक हो भन्ने कुरा चाहिँ समुदायमा लैजान सक्नुपर्छ समुदायमा फोहोर मैला व्यवस्थापनका कुराहरूदेखि लिएर चाहिँ यो जुन चाहिँ सडे गलेका खाद्य पदार्थहरू हामीले चाहिँ बजारमा उपलब्ध पकेटमा राखिएका यी यस्ता खालका चाहिँ पोषक तत्त्व कम भएका खानेकुराहरूलाई चाहिँ निरुत्साहन गर्नुपर्छ हाम्रो करेसाबारीमा फलेका हाम्रो खेतबारीमा फलेका खानेकुराहरूलाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ समुदायसम्म विद्यार्थी मार्फत म पुर्याउन चाहन्छु ए भनेको स्थानीय उत्पादनलाई प्रश्रय गर्ने गरी र आफ्नो हेल्थलाई पनि ख्याल गर्दै बच्चाहरूको हेल्थलाई पनि सुधार गर्ने गरी पनि त्यसरी काम गर्नुभएको हजुर यो सुखद कुरा हो यो सँगै अब अर्को एउटा प्रश्न भने जस्तो सम्बन्धमा चाहिँ आफ्नो सफलतालाई कति प्रतिशत दिनुहुन्छ यो यस्तो हुँदो रहेछ सम्बन्ध भन्ने कुरा चाहिँ एक हातले ताली बज्दैन भनेको जस्तो पनि हुँदो रहेछ एक तर्फले मात्रै चाहिँ त्यो एकदमै चाहिँ बल गरेर सम्बन्ध बन्दैन र यो के भन्छ एक खालको माया दयाको कुराहरू भनौँ न कसैले कसैलाई गरिदेऊ भनेर हुने कुराहरू पनि होइन त्यो चाहिँ एकदमै अन्तर हृदयबाट आफै चाहिँ प्रस्फुटन भएर आउनुपर्छ अनि त्यो भएको हुनाले अब त्यसलाई चाहिँ अब कसरी भन्ने त्यो चाहिँ मेरो समुदायले मेरो समुदायले मेरो परिवारका अन्य सदस्यहरूले त्यसको चाहिँ उहाँहरूले मूल्याङ्कन गर्ने हो म उहाँहरूलाई नै छोडिदिन्छु उहाँहरूलाई छोडिदिनुहुन्छ हजुर सम्बन्धमा चाहिँ आफू सफल छु र म डिस्टिङसन ल्याएको छु भन्नेतर्फ जानुहुन्न वास्तवमा भन्नुपर्दा सम्बन्धमा अब म त्यस्तो कुनै पनि चाहिँ भनौँ न फेल छुइनँ भनेको एउटा प्रधानाध्यापकको सम्बन्ध अभिभावकसँग राम्रो हुन्छ विद्यार्थीसँग राम्रो हुन्छ टिचर स्टाफसँग राम्रो हुन्छ त्यति त न्यूनतम कुरा हुनै पर्यो घर परिवारसँग पनि राम्रै हुन्छ किन राम्रो त्यो बाध्यतै छ किनभने नेतृत्व गरेको मान्छेले कमजोर हुन छुट छैन नि त समाजले एउटा खालको सम्मान गरेको हुन्छ त्यहाँ कुरूप भन्नै मिल्दैन त्यो बाध्यता पनि हुन्छ धेरै सन्दर्भमा सम्बन्धहरू चाहिँ स्वस्थ हुनुपर्ने बाध्यतै हुन्छ यसरी हेर्दाखेरि त आफ्नो सफलताको मापन गर्न सजिलो छैन र प्रतिशत दिन सक्नुहुन्न कमसे कम डिस्टिङसन छु है एकाध मान्छेहरू मसँग रिसाएका होलान् कतिको चित्त दुखेको होला भन्ने त सकिन्छ होला सकिन्छ मैले समुदायमा अब एक किसिमले भन्ने हो भने म आफूलाई महिला अधिकार कर्मीको रूपमा पनि ठान्छु के कामै गरिराख्नु भएको छ हजुर म एकदमै ठान्छु मैले विद्यालयमा पनि चाहिँ लैङ्गिक मैत्री वातावरण सिर्जना गर्नका लागि एकदमै धेरै मेहनत गर्छु म प्रधानाध्यापक भएको साल नै मैले चाहिँ विद्यालयमा चाहिँ एउटा यो किशोरीहरूलाई चाहिँ उनीहरूको आफ्नो पीडाहरू व्यक्त गर्ने थलो बनाउनुपर्छ भनेर एउटा किशोरी समूह निर्माण गरेर उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ लाई इम्पावर गर्ने भनौँ न क्षमता विकास गर्ने आफ्ना भएका चाहिँ अप्ठ्याराहरूलाई चाहिँ ओकल्ने एउटा स्थान निर्माण गर्ने भन्ने हिसाबले मैले त्यो पनि सुरुवात गरेँ भनेको विद्यालयबाटै गर्नुभयो विद्यालयबाट ए भनेपछि त्यो मान्छेको भित्रको पीडालाई रिलिज गराउन बाहिर निकाल्नका लागि
अहिले विद्यालय शेयरिङ गर्ने ठाउँ पनि भयो त्यो विद्यालयदेखि समुदाय हरेक तहमा चाहिँ विभिन्न किसिमका हिंसाका कुराहरू चाहिँ आइरहेका हुन्छन्। अब त्यस्तो बेलामा चाहिँ विद्यार्थीहरूले कतिपय अवस्थामा ती कुराहरूलाई ओकल्न नसकेर कुनै पनि सहारा नपाएर चाहिँ विद्यालय छोडिरहनु पर्ने परिस्थितिहरू पनि देखिएका छन्। बाल विवाहका कुराहरू छन्, जबरजस्तीसँग अन्य विभिन्न कुराहरू भइरहेका छन्, हिंसाका कुराहरू भइरहेका छन्। यी कुराहरूलाई न्यूनीकरण गर्न पनि हामी त एकदमै हाम्रो चाहिँ समुदायको तल्लो तहमा छौँ। त्यो भएको हुनाले हामीले आफ्नो स्थानबाट चाहिँ प्रयास गर्नुपर्छ भन्ने लाग्छ र यो प्रयासमा पनि हामी छौँ। र यो सम्बन्धको हिसाबले भन्नुपर्दा पनि मैले चाहिँ अब विद्यालयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावकसँग, अभिभावकहरू, अन्य सरकारवाला निकायहरूसँग पनि प्रशस्त चाहिँ के भन्छ समुदाय के भन्छ सम्बन्ध स्थापित गराएर अगाडि बढ्न सकेकी छु भन्ने नै लाग्छ। विभिन्न कुराहरूमा चाहिँ समन्वय गर्न सक्ने क्षमता भएन भने हामीले कुनै पनि संस्थालाई अगाडि बढाउन सक्दैनौँ। र साँच्चै भन्नुपर्दा कुनै पुरुषले चाहिँ गरेका जुन कामहरू भन्दा चाहिँ महिलाले गरेको काम चलाएको संस्था पछाडि नपरोस्, यो चाहिँ भावी पिँढीको लागि पनि चाहिँ उदाहरणको विषय बन्न सकोस् र भोलिका दिनमा चाहिँ हैत महिलाहरूले चाहिँ यो कुराहरूलाई अगाडि बढाउनै सक्दैनन्, कोअर्डिनेसनै गर्न सक्दैनन्, विद्यालयको चौतर्फी विकासै हुन सक्दैन भन्ने खालको चाहिँ पर्यो भने भोलिको पिँढीले पनि चाहिँ त्यो अवसर पाउनबाट वञ्चित हुन्छ भन्ने कुरामा म एकदमै सचेत छु। र मैले चाहिँ म आफूले विद्यालय विकासका लागि चाहिँ हरेक कुरामा लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ र म प्रयत्नरत छु। तपाईँ प्रधानाध्यापक भएर काम गरिरहँदाखेरि यो क्षेत्रको नेतृत्व गर्न प्रेरित गर्ने कुरा चाहिँ के हो, त्यो के स्रोतबाट प्रेरित भइराख्नु भएको छ? चुनौती असरल छन्, त्यसलाई फेस गर्नै परेको छ, तर पनि त्यो टिकाइराख्ने, तपाईँलाई टिकाइराख्ने, अगाडि बढाइराख्ने र सामाजिक प्रयासहरू गरिराख्ने त्यसको स्रोत चाहिँ के हो? त्यो त खै अब ठ्याक्कै त के भन्ने होइन, हेर्नु भएको छ आफूलाई। मैले चाहिँ अध्ययन गर्ने सिलसिलामा, महिला अधिकारका क्षेत्रमा काम गर्ने सिलसिलामा, विद्यालयमा काम गर्ने सिलसिलामा मैले चाहिँ यो समुदायलाई, यो विद्यालयलाई मैले दिन सक्ने कुराहरू चाहिँ मैले दिनुपर्छ भन्ने नै लाग्छ। म आफैमा एक किसिमको त्यो ऊर्जा चाहिँ छ, भनेको तपाईँको त्यो अन्तरचेतना नै स्रोत हो, भित्री चेतना गर्नुपर्छ भन्ने म आफैमा छ। यहाँले अघि लैङ्गिक कुरा पनि उठाउनु भएको थियो, किशोरी समूह बनाएर उनीहरूको पीडा व्यक्त गर्ने एउटा ठाउँ बनाएर त्यसरी सामाजिक प्रयास पनि गरिएको छ भनेर सेयर गर्नुभयो, यो सुखद कुरा पनि हो। यस्तो कुरा हामी यो संवादमा हाम्रा दर्शकहरूलाई बाँड्न पाउँदा हामीलाई खुसी पनि लाग्छ, यो सुखद पक्ष नै छ। यो लैङ्गिकताको प्रसङ्गभित्र एउटा प्रश्न के पनि सोध्न मन लाग्यो भने, खास गरी महिलाहरूको नेपाली समाजमा जस्तो प्रकारको अवस्था छ यति बेला, साँच्चै भन्ने भन्दा मान्छे भएर बाँच्नका निम्ति नेपाली समाजले अहिलेसम्म महिलाहरूलाई त्यो अवसर, त्यो परिस्थिति निर्माण गर्नै सकेको छैन। हामी पितृसत्ताको जस्तो प्रकारको भद्दा अभ्यासमा छौँ अहिलेसम्म। वैवाहिक सम्बन्धमा बाँधिन चाहने मान्छेहरूलाई चाहिँ अब कन्यादान भनिन्छ नि, मान्छे नै दान दिएर पठाउने चलन छ। दान भनेको मान्छे त दान दिने वस्तु त होइन, अब धान भुटेर क्रिया सार्नेसम्मको होइन, यस्तोसम्मको संस्कार नेपाली समाजले चाहिँ अहिलेसम्म ठिक मानेर अपनाइराखेको छ। कल्चरमा हेऱ्यो भने यस्तो कुरा देखिन्छ। सम्बन्धको कुरा गर्दाखेरि विवाहित होस् अविवाहित होस्, कुनै एउटा महिला कुनै साथीको घरमा गएर एकरात बास बस्न मिल्दैन, समाजले त्यसलाई डाइजेस्ट गर्दैन। सधैँ कोसँग हिँड्यो, बस्यो, खायो, उठ्यो, खेल्यो, केही काम गर्यो भने पनि मान्छेले शङ्काको नजरले हेर्ने स्थिति अहिलेसम्म पनि छ। बोली वचनको कुरा गर्ने, आदरार्थीको कुरा गर्ने, भाषाकै कुरा गर्ने हो भने श्रीमानलाई तपाईँ भन्नुपर्ने, श्रीमतीलाई तिमी या तँ भन्नुपर्ने, समाजमा यस्तो प्रकारको विभेद, भाषिक विभेद पनि हामीले बोकेकै छौँ। संविधानमा कानुनमा लेखेको कुरा गर्ने हो भने काहीँ 33%, काहीँ 40%, यो देश कसको हो र मागेर महिलाले लिनुपर्ने, दिए खानुपर्ने, नदिए भोकै बस्नुपर्ने, अब यो कानुनको व्याख्या गर्नु नै परेन। यो यस्तो प्रकारको समाजको जुन अप्ठ्यारोपन छ नि, यसबाट चाहिँ महिला मुक्तिको सवाललाई अगाडि ल्याउनका लागि चाहिँ तपाईँसँग एउटा शिक्षाविदको नाताले, अथवा तपाईँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा, एकजना सामाजिक अभियन्ता, संस्थागत प्रयासमा अगाडि बढेको एकजना अधिकार कर्मी हुनुको नाताले, यो प्रकारका समस्याहरूबाट उन्मुक्त हुन, साँच्चै महिलाले मान्छे भएर बाँच्नका लागि चाहिँ अब हामीले निर्वाह गर्नुपर्ने भूमिका के हो? एउटा महिलाले के भूमिका निर्वाह गर्नुपर्ने हो? समाजले के निर्वाह गर्नुपर्ने हो? यही सञ्चार माध्यमकै कुरा गरौँ न, आम सञ्चारले के निर्वाह गर्नुपर्ने हो? कसले के गरिदियो हुन्थ्यो भन्ने यहाँको चाहना छ। मेरो अलिकति पृष्ठभूमि लामो भए पनि, प्रश्न अलिकति लामो भए पनि, तपाईँले थोरै व्याख्या पनि गर्न सक्नुभयो। अब हामीले के गर्नुपर्छ, यहाँको सन्देश, यहाँको अभिव्यक्ति, यहाँको रोडम्याप, त्यो हाम्रा दर्शकलाई बाँडौँ न।
हजुर एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र मलाई एकदमै यो रुचिको विषय पनि हो र चाहिँ वास्तवमा भन्नु पर्दाखेरि चाहिँ यो प्रयास कसले गर्नुपर्छ भन्ने प्रश्नमा म बोल्न चाहन्छु साच्चै प्रयास चाहिँ आफैले गर्नुपर्छ हामी आफूले गर्नुपर्छ ए भएन महिलाहरू आफै उठ्नु पर्यो हामी अब त्यो चेतना चाहिँ विकास गर्नका लागि प्रयास गर्नुपर्छ र आफ्नो तह र तबकाबाट चाहिँ हामी लाग्नुपर्छ पहिलो कुरा र महिलाहरूले यो यावत कुराहरूबाट चाहिँ अगाडि बढ्नको लागि साँच्चै भन्नुपर्दा आर्थिक सामाजिक राजनैतिक हरेक किसिमका चाहिँ यो पारिवारिक सामाजिक यो हरेक किसिमका विभेद र हिंसाबाट बस्नको लागि चाहिँ आफै सचेत भएर चाहिँ अगाडि लाग्नुपर्छ यो भनिरहँदा आफैले मात्रै सबै कुराहरू गर्न सक्छ होइन आफू पनि तत्पर हुनुपर्छ राज्यले कतिपय चाहिँ के भन्छ कानुनहरू निर्माण गरेका छ हाम्रो संविधानले चाहिँ महिला अधिकारका क्षेत्रमा विभिन्न कुराहरू लेखेको छ परिवर्तन नभएको होइन परिवर्तन द्रुत गतिमा भइरहेको छ र चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले चाहिँ महिलाहरूलाई प्रशस्त अधिकारहरू दिइराखेको छ या यति भनिरहँदा यो नै हामीलाई पर्याप्त छ भन्ने होइन अझै हामीलाई थप अधिकारहरू आवश्यकता छ तथापि यी अधिकारहरूलाई चाहिँ हामीले प्रयोग गर्न सकिरहेका छैनौँ यो प्रयोग गर्न सक्नको लागि चाहिँ हामीले ती अधिकारहरू हामीले प्राप्त अधिकार के हुन् जस्तो भनौँ न महिला हिंसा के हो भनेर चाहिँ एउटा महिलाले बुझेकै छैन भने परिवारमा उनले ती कुराहरूलाई चाहिँ यो हिंसा नै होइन यो चाहिँ मेरो श्रीमानले म माथि यस्तै यस्तै व्यवहार गर्ने हो यो सामान्य कुरा हो म श्रीमती भएकोले यो कुराहरू बेहोर्नुपर्छ भन्ने महिलालाई जहिलेसम्म भइरहन्छ त्यहीलेसम्म यो हिंसाबाट मुक्त हुन चाहिँ गाह्रो छ एउटा उखान नै छ चाहिँ के भन्छ एकजना श्रीमान बाहिर गएर चाहिँ फर्केर आउनुहुन्थ्यो हरेक दिन चाहिँ तातो पानी तुरुन्त तातो पानीले नत्र भनेर चाहिँ धम्क्याउने हुन्थ्यो र हरेक दिन आजित भएर एकजना महिलाले चाहिँ आजित भएर चाहिँ आफ्नो साथीसँग सेयर गरिन् गरिसकेपछि चाहिँ साथीले उसलाई चाहिँ एउटा आइडिया दिनुभयो तातो पानीले तुरुन्त ले नत्र भन्ने बित्तिकै तपाईँ थपक्क पानी लगेर नजानु न एक दिन तपाईँ विचार गर्नु म ल्याउँदै ल्याउँदिनँ तपाईँ के गर्नुहुन्छ यदि तपाईँ भनेर हेर्नु त्यसपछि फेरि अर्को दिन म कहाँ आउनु त्यस पछाडि उहाँको श्रीमान त सधैँ चाहिँ आउनुभयो श्रीमानहरू त प्रायः जसो त बाहिर डुल्नुहुन्छ जम्मा हुनुहुन्छ गफ गाफ गर्नुहुन्छ सञ्चारका कुराहरूमा नजिक रहनुहुन्छ राजनीतिमा नजिक रहनुहुन्छ अन्य सामाजिक कामहरू भन्नुहुन्छ विभिन्न महिला अधिकारकै क्षेत्रमा भाषण गरेर आउनुहुन्छ आइपुग्नुभयो आइपुगेपछि उहाँले साथीले सिकाएको कुरा हिम्मतका साथ गर्छु भनेर बस्नु भएको थियो उहाँले भनिदिनु भयो नत्र के गर्नुहुन्छ नत्र ल्याउँदै ल्याउँदैन भने त मार्न त मिल्ने रहेनछ नि त चिसैले भए पनि धुन्छु चिसै राखिदिनु भयो भोलिपल्टबाट उहाँ त्यो समस्याबाट मुक्ति हुनु भयो नि किन गर्मी महिनामा पनि उहाँलाई तातै पानी टक्राउनु पर्ने र भनेको प्रतिरोधको लागि तयार हुनु पर्यो सबै कुरामा प्रतिरोध भनेर हामीले हाम्रो पारिवारिक संरचना नै ध्वस्त पार्नुपर्छ भन्ने होइन आवश्यकता अनुसार केसम्म हामीले गर्न सक्ने हो केसम्म गर्न नसक्ने हो त्यहाँ श्रीमानको भूमिका के हो ससुराको भूमिका के हो सासूको भूमिका के हो मैले के गर्नुपर्छ भनेर आफूले बुझ्नुपर्छ र सँगै चाहिँ अन्याय सहेर बस्नु हुँदैन भनेको अन्तसलाई जगाउनु पर्यो अन्यायमा आवश्यकता अनुसार प्रतिरोध गर्नु पर्यो यो समस्याको समाधान हुन सक्छ भन्ने समाज सुधारको बाटोमा छ यसलाई हामीले अझै अगाडि डोहोर्याएर लैजानुपर्छ भन्ने लाग्छ हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ मसँग केही छोटा प्रश्नहरू छन् परीक्षामा छोटा प्रश्नहरू पनि सोध्नुहुन्छ यहाँहरूले विद्यार्थीलाई आज यहाँलाई म छोटा प्रश्न सोध्छु मिलेसम्म एकै शब्दमा या एक वाक्यमा जवाफ चाहन्छु जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ केही वाक्यमा जीवन भनेको त यो अब के भन्ने है यो अब ठ्याक्कै भन्न आएन यो जीवन चाहिँ एक खालको यो प्रकृतिको उपहार हो प्रकृतिको उपहार हो भन्नुहुन्छ मृत्युलाई के भन्नुहुन्छ मृत्यु त अवश्यम्भावी हो अवश्यम्भावी भनेको यो जसरी पनि घट्ने होला छ हुने होला छ हजुर हामीले स्वीकार गर्न नसक्नु बेग्लै कुरा हो तर त्यो चाहिँ एकदमै निश्चित छ होमा खतिवडा नाम छ तपाईँको त्यो होमा खतिवडा आफूलाई चाहिँ खतिवडा भएर होइन प्रिन्सिपल भएर होइन महिला अधिकार कर्मी भएर होइन यो समाजले दिएको दुनियाँले निर्माण गरेको कुनै पनि परिचयभन्दा बाहिर राखेर आफूले आफूलाई म भन्दा त्यो म चाहिँ के हो
म भनेको त अघि नै पनि मैले भनिहाले, यो प्रकृतिको उपज एउटा तत्व हो, यो भोलि यही प्रकृतिमा बिलेर जाने कुरा हो। भनेको त्यो तपाईको रुचि म खुलासा गराउन खोज्दै छु कि तपाई म भन्दा आफूलाई के बुझ्नुहुन्छ भनेर। अब ठ्याक्कै म भन्दाखेरि त म त यो समाजको एउटा जिम्मेवार नागरिक भनेर ठान्छु। ए भनेको बाहिर अरू प्रतिको दायित्व हुँ म, हजुर म उत्तरदायित्व हुँ भनेर बुझ्नुहुन्छ। हजुर कस्तो सुन्दर बुझाइ। संचार माध्यमलाई के भन्नुहुन्छ? संचार माध्यम त हाम्रो यो समाज देशको नै एक खालको ऐना हो। यसलाई सही तरिकाले प्रयोग गर्दाखेरि चाहिँ हाम्रो समाज, हाम्रो परिस्थिति, हाम्रो समग्र पक्षहरू चाहिँ उजागर हुन्छ। आफ्नो जिन्दगीबाट कुनै एक कुरा निकाल्नु पर्यो भने के निकाल्नुहुन्छ? कस्तो कुरा भन्नुभयो? राम्रो कुनै पनि राम्रो या नराम्रो केही निकालिदिनु पर्यो, विस्थापन गर्नु पर्यो। ए आफ्नो जिन्दगीबाट त्यस्तो भयो हो भने चाहिँ अलिकति त्यो अलिक छिट्टो बोल्ने बानी छ नि, यसले कहिलेकाहीँ बिगार गरिरहेको हुन्छ यो कुराहरूलाई चाहिँ हटाउनु चाहन्छु। त्यो साना साना नानीहरू जसलाई दुनियाँको बारेमा, जीवन पद्धतिको बारेमा, मृत्युको बारेमा या संसारको पद्धतिको बारेमा केही थाहा छैन, ती अबोध नानीहरूलाई चाहिँ तपाईँ उपहार दिनु पर्यो भने के दिनुहुन्छ? संस्कार दिनुपर्छ। संस्कार दिनुहुन्छ। यो संसारमा कोही तपाईँको अत्यन्त प्रिय मान्छे छ, जो मान्छेलाई सम्झिनु पर्दा के कुरा सम्झिनुहुन्छ? कोही छ यो संसारको सबैभन्दा प्रिय मान्छे, उसलाई सम्झिनु पर्दा के सम्झिनुहुन्छ? सुन्दर चिज भनेको उहाँको सौन्दर्य पक्षलाई सम्झिनुहुन्छ, सकारात्मक पक्ष भन्नाले नि सुन्दर भनेर केलाई भन्ने भन्ने हुन्छ क्या। सुन्दर भनेको वास्तवमा कसैले शरीर, कसैले अनुहार, कसैले त्यो भन्लान् होइन, तर त्यो होइन, सुन्दर वस्तु अन्तस्करणमा रहेको हुन्छ होइन, त्यो राम्रो पक्ष चाहिँ भन्न चाहन्छु। तपाईँको यो दुधकुण्ड हिमालय आधारभूत विद्यालयलाई भविष्यमा कस्तो बनाउने योजना छ छोटोमा भन्दाखेरि? यो मैले चाहे जस्तो बनाउन सक्ने हो भने म यो विद्यालयलाई एकदमै चाहिँ नमुना र भोलिको दिनमा चाहिँ गरिखाने विद्यार्थी उत्पादन गर्ने खालको विद्यालय बनाउन चाहन्छु। सिपमूलक शिक्षा दिने विद्यालय बनाउन चाहिँ चाहनुहुन्छ यहाँले। र आजको मेरो अन्तिम प्रश्न, आजको हाम्रो यो संवाद हाम्रा दर्शकहरूले संसारभरिबाट हेर्नु भएको छ, टेलिभिजनको स्क्रिनमा या हाम्रो सोसल साइटको कुनै पनि प्लेटफर्ममा, कल्पना गर्नुहोस् कि भोलि हामी रहेनौँ र हाम्रो यो अन्तर्वार्ता अन्तिम भयो भने योभित्र हामीले व्यक्त गरेका यी प्रश्न उत्तरभित्र के कुरा चाहिँ दुनियाँले सम्झोस् भन्ने चाहनुहुन्छ यहाँले? यो चाहिँ समाज परिवर्तनको जुन कुरा छ नि, यो समाज परिवर्तन, सकारात्मक परिवर्तन चाहिँ द्रुत गतिमा हुनुपर्छ। यसमा चाहिँ कुनै पनि विभेदहरू चाहिँ रहनु हुँदैन। विभेद रहित समाज निर्माण गर्नको लागि चाहिँ विद्यालयहरूले विशेष भूमिका चाहिँ खेल्न सक्छन् भन्ने कुरा चाहिँ म गर्न चाहन्छु। यो कुरा चाहिँ सम्झिदिनुपर्छ दुनियाँले भन्ने चाहिँ यहाँको आग्रह छ। हजुर हस्, यहाँले जनताको प्रश्न कार्यक्रमका लागि स्टुडियोसम्म आइदिनु हो र यो प्रत्यक्ष प्रसारणमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचारहरू पनि राखिदिनु भयो, आफ्नो जीवनका थुप्रै अनुभवहरू, यहाँको बौद्धिकताको पाटो, नेतृत्वको पाटो, समाज रूपान्तरणका चुनौतीहरू र यसलाई फेस गर्ने हामीसँग भएका उपायहरूको बारेमा पनि खुलेर विषयहरू राखिदिनु भयो। यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ। बाँकी विषयमा अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला, अहिले चाहिँ छुट्टिन्छौँ। हस् त नमस्कार, धन्यवाद। दर्शकहरू हामीसँग हुनुहुन्थ्यो होमा खतिवडा, दुधकुण्ड हिमालय आधारभूत विद्यालय सोलुखुम्बुका प्रधान अध्यापक हुनुहुन्छ र प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनका केन्द्रीय सदस्य, नेपाली समाजमा रूपान्तरणका निम्ति एकजना महिला अधिकार कर्मीका रूपमा पनि उहाँले निरन्तर आफ्नो भूमिकालाई प्रस्तुत गरिराख्नु भएको छ। हामीले आजको संवादभित्र शिक्षा क्षेत्रका समस्याको बारेमा पनि छलफल गऱ्यौँ, यसको समाधानका लागि के उपाय हुन सक्छन् भन्ने बारेमा पनि छोटो कुराकानी गऱ्यौँ र यो सँगै लैङ्गिक विभेदका बारेमा पनि कुरा गऱ्यौँ। नेपाली समाजले जस्तो प्रकारको यति बेला समानताको अभ्यास गरेको छ, यो सो कल्ड हो भन्दा फरक पर्दैन, कथित समानता मात्रै प्रयोग भइरहेको छ। महिलाहरूको जिन्दगी कति विकराल छ या समाजमा कसरी उकुसमुकु सहेर बाँच्नु परेको छ भन्ने कुरा बुझ्नका लागि आजको संवाद नै पर्याप्त छ जस्तो पनि लाग्छ। किन आज नेपाली समाजले महिलाको नेतृत्वलाई रुचाउँदैन, किन पचाउँदैन? उहाँहरूको आग्रहलाई, उहाँहरूको अनुरोधलाई, उहाँहरूको प्रस्तावलाई समाजले किन जस्ताको तस्तै स्वीकार गर्न सक्दैन? यो कठोर प्रश्न दशकौँदेखि नेपाली समाजले मात्र होइन विश्व मानव समुदायले गरिरहेको छ, तर त्यसको सही जवाफ व्यवहार त अझै आएको छैन। यसको समाधान गर्ने उपाय के हो भनेर मैले राखेको प्रश्नमा आजका अतिथिले बताउनु भएको छ।
कि हाम्रो अन्तस नै जाग्नु पर्छ र प्रतिरोधमा अब हामी उत्रिनु पर्छ। अन्याय सहेर बस्नु पनि अपराध भनिन्छ। नेपाली समाजमा अब हामी आफै जाग्नु पर्छ भनेर पनि आजका अतिथिले आफ्नै शब्दमा व्यक्त गर्नु भएको छ। नेपाली समाजको यो प्रकारको विभेदको चरित्र बदलिएर समानताको दिन त्यो समानताको उज्यालो हामीले पर्खिरहेका छौँ तर प्राप्त भइरहेको छैन। अब केही दिनमा 2080 साल सुरु हुँदैछ। 2080 वर्षको क्यालेन्डर प्रकाशित हुनै लाग्दा हामी अझै गरिबीका गीत गाइरहेका छौँ, हामी विभेद र असमानताका गीतहरू गाइरहेका छौँ। पीडा र छटपटी हाम्रा उकुस मुकुसहरू, हाम्रा सामाजिक छिनाझट्टीहरू, युद्ध र विभिन्न प्रकारका प्रलापहरूका कहानीहरू हामी प्रश्न र उत्तरमा यसरी विभिन्न पुलिन्दाहरू बाँधेर हामी पस्किरहेका छौँ। यो प्रकारको विडम्बना नेपाली समाजमा अन्त्य हुन जरुरी छ, जसका लागि आजका अतिथिले बताउनु भएको सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के लागेको छ भने हामीले हाम्रो अन्तसलाई जगाउनु छ। यो नभइकन दुनियाँको समस्याको समाधान हुनेवाला छैन। यतातर्फ पनि यहाँहरूको ध्यान अवश्य जानेछ। बाँकी विषयमा भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।